नागरिक एपको बारेमा त तपाईहरुलाई पक्कै पनि थाहा होला। यो सञ्चालनमा आएको धेरै पनि भएको छैन। रिसेन्ट इयर्समा अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली को गएको कार्यकालमा चाहिँ उहाँले यसलाई लन्च गर्नुभयो हैन। एउटा सरकारी एपको रूपमा रहेको छ। यसमा हामी आफूलाई आवश्यक पर्ने डकुमेन्ट्सहरु हैन, इम्पोर्टेन्ट इन्फर्मेसन आफैसँग डिजिटलाइज्ड तरिकाले आफैसँग राख्न सक्छौं मोबाइलमै हैन। अब जहाँ गए पनि हामी आफूसँग आफ्नो नागरिकता, ड्राइभिङ लाइसेन्स, त्यस्तै गरेर राष्ट्रिय परिचय पत्र लगायतका शैक्षिक डकुमेन्ट्सहरुलाई पनि हामी यसमा राख्न सक्छौं हैन। यो चाहिँ डिजिटल भएको हुनाले हामीले हार्ड कपीहरु आफूसँग बोकिराख्नु पर्दैन। यसबाट हामी सजिलैसँग आफूलाई आवश्यक पर्ने लगभग सम्पूर्ण डकुमेन्ट्सहरु चाहिँ राख्न सक्छौं। यस हिसाबले चाहिँ नागरिक एप एकदमै महत्त्वपूर्ण छ एउटा इन्डिभिजुअलको लागि, एउटा नेपाली नागरिकको लागि हैन। यो सँगै यसका अरु पनि फाइदाहरु छन्। जस्तो तपाईहरुले सपोज प्यान कार्ड बनाउनु पर्यो भने नागरिक एपको सहायताले तपाईले सजिलैसँग प्यान कार्ड बनाउन सक्नुहुन्छ। प्यान कार्ड नम्बर तपाईले लगभग विदिन 5 मिनेट्स यु क्यान डु इट हैन। अब यति सजिलो भइसकेको छ। तपाईले प्यान कार्डको लागि इन्टरनल रेभिन्यू डिपार्टमेन्टको वेबसाइटमा गएर फर्म फिलअप गरेर राख्नु पर्दैन। तपाईहरुले नागरिक एपको सहायताले सजिलैसँग प्यान कार्डहरु, प्यान नम्बर लिन सक्नुहुन्छ। अब हार्ड कपी चाहियो भने त तपाईको अफिसमै जानु पर्यो। नियरेस्ट जुन अफिस तपाईहरुले चुज गर्नुहुन्छ त्यहाँ गएर हार्ड कपी हैन, इन फिजिकल त्यो चाहिँ लिन सक्नुहुन्छ। हैन भने आवश्यक तपाईले जुन नम्बर चाहिने हो त्यो चाहिँ विदिन फ्यु मिनेट्स है सजिलैसँग लिन सकिन्छ। यो फाइदा एउटा यति मात्रै होइन। अब तपाईले जस्तो कि इम्पोर्टेन्ट एप्लिकेसन्सहरु जुन अनलाइनबाट सरकारी सेवामा तपाईहरुले जुन दिनुहुन्छ एप्लिकेसनहरु, तिनीहरुलाई पनि यसबाट एक्सेस मा ल्याउन सकिन्छ। त्यो चाहिँ गरिदिएको छ। त्यसकारण यो इम्पोर्टेन्ट छ। अनि अर्को कुरा रिसेन्ट अपडेट तपाईलाई नयाँ एकदम भर्खरै आज मात्रै यो कुरा सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै सार्वजनिक गरेका छन्। उहाँले चाहिँ आफ्नो फेसबुकको पेजमा पनि त्यो राखिदिएको छ। अब जस्तो कि मैले नै मेरो लाइसेन्स कार्ड नपाएको लगभग 2 वर्ष भइसक्यो हैन। रिन्यु गर्नुको लागि मैले जुन मसँग पुरानो थियो, जुन चाहिँ अहिले स्मार्ट कार्ड होइन हैन, पुरानो जुन थियो त्यसलाई रिप्लेस गर्नको लागि मैले रिन्यु गर्दाखेरि त्यो फर्म भरेको थिएँ। यो अहिलेसम्म आइपुगेको छैन। लगभग 2 इयर्स बितिसक्यो। एउटा कार्ड छाप्न यति ढिला हुन्छ हैन। अब हामी सबैलाई थाहा छ नेपालको कन्टेक्स्टमा इम्प्लिमेन्टेसनको कुरा चाहिँ एकदमै फितलो छ। यसकारण पनि ज्यादै नै ढिलो हुन्छ हैन। द्रुत गतिमा सेवा प्रभाव चाहिँ सामान्यतया हुँदैन। यो वी डु नट हैव टु एक्सपेक्ट दिसमा छैन। यो धेरै हामीले आशा पनि गरिराख्नु परेन किनकि यो हाम्रो ट्रेन्ड हो। यसलाई चेन्ज गर्न कति साल लाग्छ वी आर नट स्योर इन फ्याक्ट है। हुनुपर्छ चेन्ज। विकसित देशहरुको एक्जाम्पलबाट पनि धेरै कुरा बुझ्न सकिन्छ हैन। केही दिनमा चाइनाले जुन कोभिड को बेलामा चाहिँ अस्पताल नै खडा गर्थ्यो भन्छन्, यहाँ चाहिँ एउटा सामान्य बाटो ग्राभल गर्नु पर्यो भने वर्षौं लाग्छ। एउटा बाटो पिच हुनको लागि कति समय लाग्छ त्यो हामीले जहिलेकै विषय भयो। यहाँ चाहिँ दोष एउटालाई अर्कोले यसरी दोषारोपण गर्ने चाहिँ प्रवृत्ति छ। कानुनको चाहिँ सही सदुपयोग के अरे इम्प्लिमेन्टेसन भएको पनि पाइदैन। दिस इज फ्याक्ट है। अब यो सबैलाई जानकारीको विषय नै हो। यसमा धेरै भनिराख्नु पर्दैन। अब रिसेन्ट अपडेट चाहिँ मैले कुरा गर्दै थिएँ ड्राइभिङ लाइसेन्सको। अहिले चाहिँ अब यदि त्यो इम्प्लिमेन्टेसन देशभरि नै हुने हो भने अहिले चाहिँ बागमती प्रदेशमा चाहिँ टेस्ट हुँदैछ, यो गरिरहेछन्। देशभरि नै हुने हो भने एकदमै सजिलो भयो। नागरिक एपमा तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सलाई लिंक गर्नुपर्ने हुन्छ। लिंक गरिसकेपछि तपाईको ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड नै त्यहाँ देखिन्छ। तपाईको कार्ड छापिएको छैन भने पनि फरक परेन। त्यसमा तपाईले नम्बरलाई जसरी लिंक गर्नुहुन्छ नि, आफ्नो लाइसेन्स नम्बरलाई लिंक गर्दाखेरि त्यहाँ देखिने भयो। त्यहाँ देखिने जुन लाइसेन्स छ हाम्रो डिजिटली, अब हामी ट्राफिक चेकिङमा पुलिसले चेक गर्छ भने पनि हामीले त्यो कार्ड त्यसरी डिजिटल कार्डलाई देखायौं भने
त्यसमा के हुन्छ भने तलतिर क्युआर कोड पनि राखिदिएको छ। त्यो क्युआर कोडलाई उनीहरूले आफ्नो एपको माध्यमबाट त्यसलाई स्क्यान गर्छन् र त्यसको सम्पूर्ण भेरिफिकेसन डेटा चाहिँ उनीहरूलाई उपलब्ध हुन्छ। त्यसबाट थाहा हुन्छ कि यो फेक हो या होइन, अथवा अपडेटेड छ अथवा म्याच गइसकेको छ। सबै कुरा उनीहरूले चेक गर्छन् र त्यसलाई भेरिफाई गर्छन्। भएन त सजिलो हैन हो। अब त्यो कार्ड प्रिन्ट भयो या भएन हामीले पर्खिराख्नु चाहिँ परेन। त्यसलाई सिम्पली हामीले नागरिक एपमा चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर लिङ्क गर्ने बित्तिकै त्यहाँ कार्ड डिजिटल फर्मेटमा आउँछ र हामीले आवश्यक परेको बेलामा त्यो डिजिटल कार्डलाई चाहिँ सो गर्दाखेरि हाम्रो समस्या समाधान भयो। सबै कुरा त्यसबाट डिटेल्सहरू उनीहरूलाई प्राप्त हुन्छ। एउटा कुरा। दोस्रो, जस्तो तपाईले फाइन तिर्नुपर्ने भयो, केही मिस्टेक गर्नुभयो है चेकिङमा पर्दाखेरि हैन, अथवा तपाईको म्याद चाहिँ सकिएको थियो, तपाईँ चेकिङमा पर्नुभयो, अब फाइन त काट्नु पर्यो। त फाइन आजभोलि त तपाईलाई थाहा छँदैछ, फाइन चाहिँ ह्यान्ड क्यास हुँदैन हैन। अहिले चाहिँ ब्याङ्कमा गएर बुझाउनुपर्छ अथवा इसिओको माध्यमबाट, अथवा हामीले आफै फिजिकली ब्याङ्कमा गएर भाउचर ल्याएर बुझाउनु पर्ने त्यो छ। यसो हुँदाखेरि वाट आर द टाइम वेस्ट प्लस फिजिकल प्लस मेन्टल टेन्सन अर्को हैन, एकदमै गाह्रो त्यस्तो स्थिति छ रिसेन्टमा। अब यो सुविधा यदि देशभरि नै लागू हुने हो भने यसमा चाहिँ हामीले फाइन तिर्नको लागि पनि नागरिक एपबाट सजिलैसँग तिर्न सक्छौँ। त्यसमा ई सेवाको लिङ्क जुन राखिदिएको छ, प्लस अब अन्य जो सर्भिस भेन्डर्सहरू छन् तिनीहरूको थ्रुबाट नागरिक एपको प्रयोग गरेर नै हामी तुरुन्तै त्यति बेला नै अन द स्पोट नै त्यो फाइनहरू पनि तिर्न सक्छौँ। यसले गर्दाखेरि चाहिँ सजिलो चाहिँ पक्कै पनि भएको छ है। अब मैले अगाडि भनिसकेँ, यो बागमती प्रदेशमा चाहिँ आजदेखि यो टेस्टिङको रूपमा लागू भएको छ भने अब यो देशभरि नै हुँदाखेरि त एकदमै सजिलो भयो। अब डिजिटल युगमा यतिसम्मको सुविधा हुनु यो वास्तवमै राम्रो कुरा हो। अब केपी शर्मा ओलीले चाहिँ डिजिटलाइजेसनको हकमा चाहिँ धेरै राम्रो गरेर राख्नु भएको छ। अन्य कुराहरूमा हामीले आलोचना गर्नु परेन। अहिलेको लागि तपाईहरुलाई सबैलाई थाहा छ के भइरहेको छ घटनाक्रम देशमा, त्यतातिर नजाउँ। सिम्पली अब मैले कुरा गर्दै थिएँ हैन नागरिक एपको। अब तपाईहरुलाई यदि नागरिक एप को एक्सेसमा हुनुहुन्न, तपाईले आफ्नो मोबाइलमा नागरिक एप डाउनलोड गर्नुभएको छैन भने तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर नागरिक एप भनेर सर्च गर्नुभयो भने तल त्यसको लिङ्क आउँछ। त्यहाँबाट नागरिक एपलाई सबभन्दा पहिला आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईले आवश्यक डकुमेन्ट्सहरूलाई लिङ्क गर्नु होला दोस्रो चरणमा। सबभन्दा पहिला त तपाईको मोबाइल नम्बर राखेर त्यहाँ भेरिफाई हुन्छ। एउटा कुरा अर्को चाहिँ तपाईको मोबाइल नम्बर आफ्नै नामको हुनुपर्छ। यदि छैन भने तपाईले नेपाल टेलिकमको अफिसमा गएर सजिलैसँग विदिन फ्यु मिनट्स आफ्नो नाममा गराउनु होला। त्यहाँ एउटा एप्लिकेसन फर्म हुन्छ, त्यसमा आफ्नो फोटो पेस्ट गर्नुपर्छ। तपाईको यो कारणले चाहिँ त्यति बेला आफ्नो नाममा नभएको कुनै अर्काको नाममा भएको र अब आफ्नो नाममा तपाई चाहनुहुन्छ भने त्यो एप्लिकेसनबाट सेट दिनुहुन्छ र उनीहरूले अफिस बेयरर्सले चाहिँ त्यो चाहिँ लगभग त्यही 1-2 मिनटको हाराहारीमा त्यो समय लाग्छ र उनीहरूले आफ्नो नाममा गरिदिन्छ। यति गरिसकेपछि तपाईले नागरिक एपमा चाहिँ सजिलैसँग जोडिन सक्नुहुन्छ। यदि तपाईको मोबाइल नम्बर आफ्नो नाममा छैन भने एक्सेस पाउन गाह्रो हुन्छ, अलिकति डिस्टर्बेन्स छ त्यहाँ चाहिँ। त्यसकारण आफ्नो नाममा मोबाइल नम्बर हुनै पर्छ, भन्दा पहिलो क्राइटेरिया त्यो हो। त्यसपछि नागरिकता तपाईले लिङ्क गराउनु होला आफ्नो नागरिकता नम्बरको माध्यमबाट। नागरिकता नम्बर यदि म्याच भएन भने जिल्ला प्रशासन कार्यालय जहाँबाट त्यो जारी भएको त्यहाँ रिक्वेस्ट पनि पठाउन सकिन्छ। मेरो पनि त्यही कन्डिसन चाहिँ आएको थियो, मेरो नागरिकता नम्बर इज नट फाउन्ड भनेर चाहिँ इन द डेटा अफ द रेकर्ड अफ मिनिस्ट्री अफ होम अफेयर्स भनेर यसरी मेसेज आएको थियो। अनि मैले चाहिँ आफ्नो त्यो रिक्वेस्ट पठाएको थिएँ जिल्ला प्रशासन कार्यालय, मेरो चाहिँ दार्चुलाबाट चाहिँ जारी भएको थियो। रिक्वेस्ट पठाएको लगभग कति भयो 6-7 महिना भइसक्यो, रिप्लाई चाहिँ आएको छैन। नेपालको यो कन्डिसन छैन। यसकारण युवाहरू फ्रस्ट्रेसनमा जान्छन् र आफ्नै देशमा उनीहरू बस्न चाहँदैनन्। यही कारण हो एउटा त हैन।
भनेको समयमा आफूले सुविधा नपाउने, तर भनेको समयमा आफूले कर तिर्नै पर्ने, नत्र फाइन तिर्नु पर्ने। यो चाहिँ नेपालको परिवेशमा अहिले एकदमै जल्दो बल्दो समस्याको रूपमा छ हैन। हामीले सरकारलाई आफ्नो चाहिँ कर्तव्य बोध गर्नुपर्ने, गराउनुपर्ने, तर सरकारले आफ्नो नागरिकहरूप्रति चाहिँ कुनै पनि चासो नदेखाउने। मतलब सर्भिस डेलिभरीको हकमा त यति गइगुजेरीको सिस्टम त सायदै कुनै अरू देशमा छ कि जस्तो मलाई लाग्छ। त्यसमा आम नागरिकको हिसाबले हामीहरूले खबरदारी चाहिँ गर्न सक्छौँ, तर त्यसलाई इम्प्लिमेन्टेसन गराउने हकमा चाहिँ हाम्रो त्यति भूमिका चाहिँ हुँदैन। यो लापरवाहीको पनि हद हो हैन। मैले भने नि अहिले 6 महिना भइसक्यो, अहिलेसम्म रिप्लाई आएको छैन, त त्यो त सल्युसन नै भएको छैन। सायद मैले अब दार्चुला गएर फेरि त्यहाँ अफिसमा आफ्नो गुनासो राखेपछि पनि काम हुन्छ या हुँदैन। अब यहाँ त भोलि पर्सि भन्ने चलन छ। फेरि धेरै टाढाको मान्छे यदि त्यहाँ सर्भिसको लागि जान्छ भने कति हैरानी बिहोर्नुपर्छ यहाँ हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण यो माइग्रेसनको रेट जुन छ नि, युवा शक्ति विदेशिनको एउटा कारण हो। अब यसरी हामीले त्यो रिक्वेस्ट त पठाउन सक्छौँ, अब त्यसको रिप्लाई आउँछ या आउँदैन, कति समय लाग्छ त्यसको चाहिँ हामी त्यो भन्न सक्दैनौँ केही पनि। त्यसमा रिक्वेस्ट पठाउँदाखेरि चाहिँ तपाईँले आफ्नो नागरिकताको फ्रन्ट र ब्याक स्क्यान गर्नुपर्छ। स्क्यान गरिसकेपछि त्यसलाई अपलोड गर्ने र त्यसपछि आफ्नो त्यहाँ मागेको इन्फर्मेसनहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सबै फिलअप गरिसकेपछि सबमिट गर्ने, रिक्वेस्ट सबमिटेड भन्छ, तर रिप्लाई चाहिँ वी आर नट स्योर when it comes हैन, कहिले आउँछ थाहा छैन। यस्तो कन्डिसन छ। अब म त्यो सोचिरहेको छु के गर्ने होला त, गएर फेरि त्यहाँबाट त्यहाँ अफिसमा फिजिकली जानुपर्ने अवस्था। एउटा कुरा म चाहिँ अब के सजेस्ट गरौँ भने, तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ भने जति पनि डिजिटलाइजेसनको सर्भिसहरू सरकारले उपलब्ध गराएको छ नागरिकको सेवाको लागि, त्यसको इम्प्लिमेन्टेसनमा दक्ष जनशक्ति छैन भने त्यो हुनै सक्दैन। सामान्यतः जिल्ला प्रशासनमा एउटा नागरिकताको नम्बर किन मिलेन त्यो रिक्वेस्ट पठाउँदाखेरि उनीहरूले अहिलेसम्म त्यो भ्यू हेरेको छैन। मतलब कस्तो जनशक्ति चाहिँ त्यहाँ छ त भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। त्यसकारण अन टाइम सर्भिस डेलिभरी भयो भने यो अनावश्यक टेन्सनबाट हामी बच्न सक्छौँ। सरकारले यस कुरामा चाहिँ धेरै धेरै ध्यान दिनुपर्छ। सर्भिसेसहरू अब अहिले त धेरै जसो सर्भिसहरू अनलाइनबाट हुन्छ, तर इफेक्टिभ चाहिँ छैन। इफेक्टिभको मामलामा भन्ने हो भने 50% सायदै छ हैन। सबै कुराहरूमा लेट हुन्छ। यो चाहिँ यहाँको ट्रेन्ड हो, यसलाई चेन्ज गर्नु जरुरी छ। सम्बन्धित ठाउँमा सम्बन्धित मान्छेले भिडियो हेरिरहेको छ भने यसमा ध्यान दिनु होला। अब यो त भयो तपाईँको ड्राइभिङ लाइसेन्सको सम्बन्धमा जुन नयाँ अपडेट अहिले आएको छ त्यसको जानकारी। अब तपाईँहरूले नागरिक एपलाई डाउनलोड गर्ने तरिका मैले अगाडि भने, प्ले स्टोरमा गएर यसरी इन्स्टल गर्नु होला र आफ्नो आवश्यक डकुमेन्ट्सहरूलाई लिङ्क गर्नु होला। एकदमै इम्पोर्टेन्ट कुरा। अब नागरिक एपमा कसरी एक्सेस पाउने मोबाइलको माध्यमबाट, अब तपाईँको ल्यापटपमा पनि त्यो हुनसक्छ। अहिले चाहिँ अब मोबाइलमा आफूलाई सजिलो हुने भएकोले मोबाइलमै गर्नु होला। मैले चाहिँ कसरी आफ्नो मोबाइलमा डकुमेन्ट्सहरू लिङ्क गरेको छु तपाईँहरूलाई एउटा डेमो चाहिँ म देखाउँछु है त। मैले चाहिँ मेरो मोबाइलमा अलरेडी नागरिक एप चाहिँ इन्स्टल गरिसकेको छु। म त्यसलाई अहिले यहाँनिर खोल्छु है त। नागरिक एप यसरी खोल्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हैन, यहाँनिर ड्राइभिङ लाइसेन्स, सिंहदरबार पास, पुलिस क्लियरेन्स, यहाँ सबै कुराहरू गर्न सकिन्छ। हेल्थ इन्सुरेन्स, माई म्युनिसिपालिटी हैन, त्यस्तै गरेर एजुकेसन, सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो, प्रोभिडेन्ट फन्ड भयो, एसएसएफ सोसल सिक्युरिटी फन्ड हो। यो भनेको चाहिँ माई कम्प्लेन्ट्सहरू पनि यसमा लाग्न सक्ने भयो। कम्प्लेन्ट्सहरूको मामलामा हामी कम्प्लेन गर्ने मात्रै, त्यो चाहिँ सिन हुन्छ या हुँदैन वी आर नट स्योर है। नेपाल कन्टेक्स्टमा यो होला जस्तो त मलाई लाग्दैन अन टाइम अहिलेसम्मको रेकर्ड हो। त्यस्तै गरेर पासवर्ड भयो हैन, भोटर आइडी भयो, प्रेस आइडी कार्ड भयो, लोकसेवा, डिओएफई भनेको छ डिस्ट्रिक्ट अफ होम अफेयर्स हो के हो यो है,
एनओसी हैन, अनि पिएमइपी प्राइम मिनिस्टर इम्प्लिमेन्ट प्रोग्राम हो सायद, एनइए इलेक्ट्रिसिटीको बिल समेत त्यसबाट तिर्न सक्ने भयो। खानेपानीको बिलदेखि लिएर वेदर फोरकास्टरसम्मका सबै सुविधाहरू राखिदिएको छ, धेरै सुविधाहरू छन् हेर्नु चाहिँ। मिनेटमै बन्छ प्यान नम्बर, तपाईँले 1 मिनटमा यहाँ प्यान नम्बर बनाउन सक्नु हुने भयो हैन। पर रिपोर्ट सजिलैसँग यसबाट बनाउन सकिने भयो। यस्ता विविध सुविधा सहर चालक मैले पत्र लिङ्क गर्नुभयो या भएन गर्नुहोस् भन्ने सुझाव पनि आएको छ। यसरी नागरिक एपको प्रयोग गरेर हामीहरू आफूलाई आवश्यक पर्ने धेरै जसो कामहरू सजिलैसँग गर्न सक्छौँ। अब यसमा डकुमेन्ट्सहरू जुन छ नि, यसमा डकुमेन्ट्स भन्ने अप्सन छ, यहाँ हेर्नुहोस्। यसमा जस्तो मैले चाहिँ ड्राइभिङ लाइसेन्स लिङ्क गरेको छु, मेरो ड्राइभिङ लाइसेन्स छ। अहिले चाहिँ तपाईँले बोकिराख्नु पऱ्यो नि, यसरी क्युआर कोड उनीहरूले स्क्यान गर्ने बित्तिकै हाम्रो डिटेल्सहरू प्राप्त गर्नुहुन्छ र यसरी सजिलैसँग हामी ड्राइभिङ लाइसेन्सको चेकिङको काम पनि सजिलैसँग गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ। तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियोको लागि चाहिँ म मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर चाहिँ भन्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि भिडियो मन पर्यो, जानकारीमूलक लाग्यो भने लाइक पनि गर्नुहोला, जसले चाहिँ एक प्रकारको मोटिभेसन चाहिँ मलाई हुन्छ र नेक्स्ट भिडियोको लागि पनि। त्यसकारण थ्याङ्क यू फर वाचिङ। बाई बाई।